यदि तपाईहरुले मेसेन्जर कुनै पनि मेसेन्जर फेसबुक मेसेन्जर व्हाट्सएप मेसेन्जर इमेल मेसेन्जर अथवा भाइबर मेसेन्जर अथवा अन्य जुनसुकै पनि मेसेन्जरहरु यदि चलाउनुहुन्छ र त्यो पनि दुईवटा आइडी चलाइरहनु भएको छ र साइन आउट र साइन इन गर्दाखेरि तपाईलाई झन्झटिलो भइरहेको छ भने यो अवस्थामा तपाईले सजिलैसँग एउटै मेसेन्जरको लागि पनि ड्युअल मेसेन्जर युज गर्न सक्नुहुन्छ। अर्थात दुईवटा आइडी एकैचोटी लगइन गरेर दुईवटा कपी मेसेन्जर बनाएर सजिलैसँग दुईवटा आइडीमा एकै पटक लगइन भएर तपाईले च्याट कल गर्न सक्नुहुन्छ। नमस्कार, म SDinfo नै SDinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यसै टपिकलाई केन्द्रबिन्दु बनाएर तपाईहरुलाई सम्पूर्ण जानकारीहरु दिन गइरहेको छु। कसरी हामीले ड्युअल मेसेन्जर युज गर्ने अथवा प्रयोग गर्ने र कसरी यो सेटिङ गर्न सकिन्छ। तपाई हाम्रो मोबाइलमै यो सेटिङ रहेको छ। हामीले अन्य कुनै पनि एपहरु डाउनलोड गर्नुपर्ने वा इन्स्टल गर्नुपर्ने छैन। तपाईले आफ्नो मोबाइलको सेटिङबाटै सेटिङ थ्रो सजिलैसँग कुनै पनि मेसेन्जरलाई दुईवटा कपी बनाएर दुईटा आइडीलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् लागौ प्र्याक्टिकली रूपमै कसरी हामीले दुईवटा मेसेन्जरको युज गर्ने। साथीहरु, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु। हवस् त, लागौ मोबाइल स्क्रिनतर्फ। सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ स्क्रोल डाउन गर्नुहोस्। यहाँ एडभान्स फिचर भन्ने अप्सन देखिनेछ। एडभान्स फिचरमा गइसकेपछि यहाँ तल जानुहोस्। ड्युअल मेसेन्जर यहाँ देखाइरहेको छ। अब यहाँ हामीले कुन मेसेन्जरहरु युज गरेका छौं त्यो ड्युअल मेसेन्जरहरु यहाँ देखाइरहेको छ। ड्युअल मेसेन्जरहरुमा यहाँ चारवटा देखाइरहेको छ मेरो, व्हाट्सएप, फेसबुक, भाइबर र मेसेन्जर। जस्तै मानौ मैले यहाँ मेसेन्जरलाई दुईवटा चलाउन चाहिरहेको छु अथवा दुईवटा मेसेन्जर मैले युज गर्न चाहिरहेको छु एउटै मोबाइलमा भने यो अवस्थामा हामीले यसलाई साइडमा रहेको यसलाई अन गरिदिनुस्। अन गर्दा बित्तिकै यहाँ इन्स्टल अ सेकेन्ड कपी अफ मेसेन्जर भनिरहेको छ। यसलाई इन्स्टल गरिदिनुस्। यहाँ विभिन्न एग्रिमेन्टहरु दिइरहेको छ, कन्फर्म गर्नुस्। कन्फर्म गर्दा बित्तिकै यहाँ टर्निङ अन ड्युअल मेसेन्जर भनिएको छ। केही समय लगाउन सक्छ यसले। अब यहाँ सेकेन्ड कपी अफ मेसेन्जर इन्स्टल्ड भनिसकेको छ साथीहरु। यहाँ ड्युअल भनेर यता माथि अन देखाइसकेको छ। यसपछि तपाईहरुले केही सेटिङहरु यसमा गर्नुपर्ने। तलतिर आउनुस्। यहाँ कन्ट्याक्ट भनेको छ। यहाँ युज सेपरेट कन्ट्याक्ट्स लिस्ट भनेको छ। यसमा यदि तपाईहरुले एउटै मेसेन्जरले दुईवटामा ड्युअल प्रयोग गर्न चाहनुहुन्छ एउटै आइडीलाई र त्यसभित्रका केही कन्ट्याक्टहरुलाई मात्रै एउटा आइडीमा र एउटालाई बाँकीलाई एउटामा गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा हामीले सेपरेट कन्ट्याक्ट लिस्टबाट यसलाई अन गरेर हामीले साथीहरुलाई चुज गर्न सक्छौं। छैन भने यसलाई अफ गरिदिनु होला साथीहरु। मैले यहाँ अफ गरेर रेगुलर जुन कन्ट्याक्टहरु हामी राख्न चाहन्छु आफ्नो फेसबुकमा भएका ती यसलाई राख्न चाहिन्छ। मैले यसलाई मिनिमाइज गरे। अब मिनिमाइज गर्दा बित्तिकै म यहाँ एप्सको लिस्टमा गएँ। एप्सको लिस्टमा जाँदा तपाईहरु देख्न सक्नुहुन्छ यहाँ मेसेन्जर ड्युअल मेसेन्जर यसरी देखाइरहेको छ भने अर्को मेसेन्जर मेरो नर्मल मेसेन्जर यहाँ रहेको छ। साथी, म एकै ठाउँमा लगेर देखाउँछु तपाईहरुलाई। अब यसरी अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ हामीले दुईवटा मेसेन्जरको युज गरेका छौं। यहाँ एउटा नर्मल मेसेन्जर जो हामीले नर्मल रूपमा प्रयोग गरिरहेकै छौं, त्यसपछि एउटा यहाँ ड्युअलमा मेसेन्जर। अब यहाँ मैले एकै ठाउँमा ल्याएँ। मेसेन्जर देख्न सक्नुहुन्छ तपाईहरु। यहाँ एउटा मेसेन्जर नर्मल मेसेन्जर हो। मैले यसलाई ओपन गरिरहेको छु। यसरी यो ओपन भएको छ। नर्मल जुन कन्ट्याक्ट थियो यहाँ यसमा देखाइरहेको छ। त्यसै गरेर अर्को मेसेन्जर यहाँ मैले अर्को मेसेन्जर पनि अन गरिरहेको छु। अन गर्दा यहाँ अब यसरी यो लोडिङ भइरहेको छ साथीहरु। अब यहाँ फोन नम्बर अथवा इमेल र पासवर्ड मागिरहेको छ। अब हामीले जुन दोस्रो आइडी हामीसँग छ अथवा फेसबुक आइडी, मेसेन्जर आइडी छ त्यो आइडीलाई यसमा राखेर सजिलैसँग लगइन गरेर यसलाई पनि युज गर्न सक्दछौं। साथीहरु, अब हामीले सजिलैसँग दुईवटा मेसेन्जरहरु एउटै मोबाइलमा युज गर्न सक्दछौं। त्यसै गरेर हामीले अन्य पनि जुनसुकै मेसेन्जरलाई पनि यहाँ प्रयोग गर्न सक्छौं। व्हाट्सएप अथवा फेसबुकलाई दुईटा पनि युज गर्न सक्छौं, भाइबरलाई दुईटा युज गर्न सक्दछौं।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियोको मद्दतबाट तपाईहरुले सजिलैसँग दुईवटा मेसेन्जरलाई एउटै मोबाइलमा युज गर्न सक्नुहुनेछ। हस् त, जाँदै भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। हस् त, अर्को भिडियोमा छिट्टै नै भेट्नुहुनेछ। धन्यवाद।